यो खेल्नेवाला छु म। ओ माय गॉड मेरो दिमाग चस्मा राख्ने उठ्छ नि साथीहरु हाम्रो टिकट लौ त सबैजना लाभ आफ्नो टिकट लौ। हामी त्यहाँ गेमहरू हेर्न आइरहेछौँ होइन, एकदम रमाइलो माहौल छ। मेरो आवाज आउँछ कि आउँदैन थाहा छैन, तर रमाइलो। एकछिन अस्ति जानुपर्छ साथीहरू, टिकट हातमा, लास्ट डर मुटुमा। यो मलाई केही भयो भने यो 3 जनाको जिम्मा हो। मेन इसानको यति भड्किलो डाइलग दिएन मलाई, यो कन्भिन्स गरेछ इसानले। उठ्छ क्या कहाँ गयो यार उनीहरू? कता गयो? गऱ्यो नि नेक्स्ट टाइम आँखा खोलेर गर्नुपर्छ क्या उनीहरू। साथीहरू अहिले हामी आउँदै गर्दा हामीले भेट्यौँ हाम्रो एकदम वरिष्ठ दाइ सन्तोष मागाई दाइलाई। वरिष्ठ भने जस्तो बोल्न मिल्दैन होला नि त हैन? वरिष्ठ भनेपछि मैले बोल्न मिल्छ के हो? हैन बोल्नु न। आदमी भएर यस्तो भएर बस्ने कि के हो? वरिष्ठ भने वरिष्ठ हेलो म वरिष्ठ। यता हुन्छ ऋषि दाइ, यता हुन्छ राजेश दाइ, यता हुन्छ अनुप दाइ। हेलो हेलो। खेल्नु भयो? गेम खेल्नु भयो? ओइ कस्तो सुक्खा रोटी जस्तो बास्ना आयो नि। पपकर्न हो क्या? गाउँको रोटी सुक्खा रोटी हुन्छ नि गाउँमा। भोक त लाग्यो।
गाइज अब हामी एकछिन नाचेर गेम खेलेर यताउता डुलेर अब घर फर्किँदैछौँ। मलाई उयो पनि खेल्नु मन लाग्थ्यो कि गाइजहरू। अनि अब हामी घर फर्किँदैछौँ। मलाई यो चाहिँ खेल्नु मन छ कि ल गाइजहरू ल साथीहरू अहिलेको लागि यो हाम्रो आजको दिनको भ्लग चाहिँ आज म यहीँ इन्ड गर्छु। अब म सायद पर्सिको बनाउँछु होला हाम्रो डान्स। र भ्लग चाहिँ यहीँ इन्ड भएको छ गाइजहरू। अँधेरो अँधेरो भयो। ल बाई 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 बाई। आजको लागि यति नै। तपाईँहरूले सुजाता दिदीको यो भ्लग चाहिँ लाइक सब्सक्राइब के हुन्छ कमेन्ट सब गरिदिनुहोस्। अनि बेला बेलामा त्यहाँ गएर हाम्रो नाम पनि हुनसक्छ। तर हाम्रो इन्स्टाग्राममा गएर जस्तो जस्तो फलो ब्याक पनि दिनु ल। फलो ब्याक होइन फलो तपाईँहरू फलो गर्न हामी फलो ब्याक दिन्छौँ। सरी एन्सर दिनु।